Namaste, Dr. Suresh Shrestha, Radiation Oncology Professor, Radiation Oncology. I am going to say NAMS for a day. Dear, that's how much Radiation Oncology is a thing. Very good. Yeah, come, you check from a come very good. What are some of the body? We check it. As a suit is in the dios, just maki, suit is a current, let's say. Cancer like me, just a Purana chronic type of smoker. Just let's keep Suti Lamsomi Kandakiri or say Suti Suti Janga Padat Bada say this is folks for cancer only, probably some Bamnaru, Moko cancer on the Arucha. Abo Kasi Dinba, what are two road cancer? Yes, not in water pots. Just like it, Kasi Etame. अब अंग्रेजी में भन्छ चेन स्मोकर भन्छ त्यसलाई चाहिँ अलकता चाहिँ दिनमा एक प्याकेट डेढ प्याकेट सकाएर खानेहरू हुन्छ उनीहरूमा चाहिँ अरूको चाहिँ त्यो फोक्सोमा चाहिँ धेरै हुने सम्भावना चाहिँ यसमा छ अब आइएआरसीको आई यिनीहरूको रेकर्ड तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्दाखेरि चाहिँ अब सुटिजन्यले चाहिँ फोक्सोको क्यान्सर चाहिँ अलिकति सुस्ताक्ने हुन्छ जस्तै अब महिलाहरूमा चाहिँ तेस्रो स्थानमा हुन्छ पुरुषहरूमा चाहिँ एक नम्बरमै पट्छ यो चाहिँ फोक्सोको क्यान्सर मुखका क्यान्सर दुई नम्बरमा त्यसरी आउँछ अनि जहाँसम्म मेरो एउटा सल्लाह छ कि हस्पिटलको वरिपरि र स्कुलको वरिपरिमा चाहिँ जुन घर सरकारले लागू गरिरहेको छ कि यति किलोमिटरभन्दा उता चाहिँ सुतीहरू बेच्न नपाउने खैनीहरू बेच्न नपाउने त्यो चाहिँ सकेसम्म एकदम पूर्ण रूपमा चाहिँ लागू गर्नुपर्ने हुन्छ अनि यो चाहिँ सुतीले गर्दाखेरि सुतीको कारणले स्मोकिङ गरेर भएको कारणले चाहिँ फोक्सोमा चाहिँ एकदमै हाइपो एकदमै सम्भावना चाहिँ फोक्सोको चाहिँ धेरै सम्भावना चाहिँ हुन्छ अब त्यसपछि फोक्सोमा चाहिँ सुतीले फोक्सोमा त्यही होइन पेटको लागि पनि हुन्छ मुखको लागि पनि हुन्छ पेटमा अल्सरको पनि कारण सुर्ती नै हुनसक्छ मुखको ओरल क्यान्सरको कारण पनि सुर्ती नै हुनसक्छ तर यसमा चाहिँ सबभन्दा धेरै प्रबल सम्भावना चाहिँ फोक्सोमा हुन्छ जो मान्छे अब अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ केटा र महिला र पुरुषमा चाहिँ अलिअलि खास त्यस्तो फरक त छैन सुतीबाट फोक्सो छन् त्यसरी महिला पुरुषको तुलनामा महिलाहरू पनि धेरै छ त्यो भएर अहिले के देख्छ भने गाउँघरमा यताउता चाहिँ जति मात्रामा पुरुषहरूलाई खान्छ महिलाहरूले पनि सुती जन्य चाहिँ दिने गरेका हुन्छ त्यो चाहिँ सकेसम्म कम गर्नुपर्ने हुन्छ कम गरेपछि यसको प्रिकसनहरू प्रिभेन्सन रोकथामको हिसाबमा चाहिँ अब अवेरनेसहरू धेरै दिएर चाहिँ यसलाई रोक्न सक्ने चाहिँ सरकारी पदबाट रोक्नुपर्ने हुन्छ त्यो भएर म चाहिँ अन्तमा यो भन्छु त्यो रोकथामले सबभन्दा ठुलो उपाय हो त्यही भएर सकेसम्म चाहिँ पहिला जति खाए खाए अहिले चाहिँ रोकौँ र आफ्नो अरू सन्तानहरू भव सन्ततिहरूको भविष्य उचेलको लागि उनीहरूलाई पनि सिकाइ भन्छौँ कि सुती चाहिँ सकेसम्म यो लतमा चाहिँ सकेसम्म टाढो बसौँ यदि खास त्यस्तो फाइदा चाहिँ हुँदैन रोग निम्ताउने माथि हो एकजना घरको मान्छे रोगी भयो भने अरू घरको मान्छे पनि पीडित हुन्छ सकेसम्म यसलाई बन्द गरौँ आज विश्व सुती दिवसको दिन यही एउटा सन्देश नमस्कार